प्रदीप खड्का, पछिल्लो समयमा दर्शकले राम्रो रुचाएको, राम्रो माया र साथ पाएको कलाकारको नाम हो अभिनेता प्रदीप खड्का। प्रदीप खड्काका केही फिल्महरू बजारमा आए, जसमध्ये केही चर्चित पनि बने, केही चाहिँ फ्लपकै सूचीमा पनि रहे। गत आइतबार नयाँ फिल्मको घोषणा भयो प्रदीप खड्काको। आइतबार नै प्रदीपको अभिनय रहेको लिली बिली चलचित्रले 51 दिन पनि मनाएको भन्दै केक पनि काटियो। तर कार्यक्रमपछि न नयाँ फिल्मको समाचार आयो, न लिली बिलीले पाएको दुर्लभ उपलब्धिको चर्चा नै भयो अथवा समाचार नै आयो। प्रदीप र लिली बिली निर्देशक मिलन चाम्सको झगडाको भने निकै ठुलो चर्का चर्की सहितको समाचार बाहिरियो। फिल्म रिलिज लगत्तै प्रदीप र चाम्सको झगडा बाहिरिएको थियो, जुन चाम्सले अनमोल केसीसँग महँगो मूल्य तिरेर साइन गर्दा पनि रोकिएको छैन। प्रदीप खड्का र मिलन चाम्सको झगडा प्रदीपको झगडालु बानुको नयाँ संस्करण मात्र हो पनि भन्ने गरिएको छ यति बेला। प्रदीप खड्काको इतिहास केलाउँदा थाहा हुन्छ, जुन टिमसँग प्रदीपले काम गर्छन् त्यसको अन्त्य झगडा नै हुने गर्छ। तपाईँले थाहा छ, दुईवटा फिल्म फ्लप भएपछि प्रदीपलाई सुदर्शन थापाले प्रेम गीतमा मौका दिएका थिए। फिल्म हिट भयो तर प्रदीप र सुदर्शनको सम्बन्ध सुपर फ्लप भएर गयो। दुवैबीच बोलचाल समेत छैन। थापालाई छाडेर प्रदीपले सोही फिल्मका निर्माता सन्तोष सेनलाई काखी च्यापे, प्रेम गीत दुई बनाए। यो फिल्मपछि प्रदीप र सेनको पनि सम्बन्ध पहिलेको जस्तो सङ्लो भने छैन र अहिले आएर मिलम चाम्स, जुन लिली बिली चलचित्रका निर्देशक हुन्, मिलम चाम्ससँग पनि प्रदीपको सुमधुरता छैन। प्रदीप खड्काको फिल्म खेल्न यो क्षेत्रमा आएका हुन् कि कुस्ती खेल्न, यति बेला यो प्रश्न दर्शकहरूले गरेका छन्। जोसँग काम गर्छन् उनीसँग झगडा हुन थालेको छ प्रदीप खड्काको। के हो त यो कारण? उनी चलचित्र क्षेत्रमा जुन एक खालको चर्चा र परिचर्चा कमाउँदैछन्, जुन खालको स्टार्डम उनको बन्दैछ, दर्शकहरूले जुन खालको साथ दिइरहेका छन्, त्यो अवस्थामा उनी यसरी जोसँग काम गर्छन्, जुन निर्देशकसँग, जुन टिमसँग काम गर्छन्, त्यो टिमसँग झगडा गर्नु र त्यसको अन्त्य नै झगडामा गएर हुनु भनेको के उनका लागि फाइदाजनक हो त? यो प्रश्न उनले सोच्नुपर्ने बेला आएको छ। साँच्चीकै झगडालु प्रदीप प्रवृत्ति, झगडालु स्वभावका कारण यो भइरहेको हो त, अथवा के अरू कुनै कारण छ कि? त्यो खोज्ने जिम्मा तपाईँ दर्शकको, तपाईँले पत्ता लाउनुहोस्। तर वास्तवमा प्रदीप खड्काले यो समयमा यसरी सम्बन्ध बिगार्दै जाने हो भने भोलि चलचित्र क्षेत्रमा उनीलाई टर्च बालेर खोज्नुपर्ने स्थिति आउन सक्छ। चेतना भया प्रदीप खड्काज्यू।